बचत गर्ने बानी बसाउन र अप्ठ्यारो परेका बेलामा छिटो ऋण पाउनका लागि सहरदेखि गाउँका कुना कन्दारासम्म अहिले लघु वित्त संस्थाहरू पुगेका छन्। तर तिनै लघु वित्तका कारण सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 5 का 8 परिवारको भने उठीवास भएको छ। सहज रूपमा ऋण दिएर गरिबी न्यूनीकरण गरी स्थानीयको जीवनस्तर उकास्ने भनेर खुलेका लघु वित्त संस्थाले चर्को ब्याज लिन थालेपछि अहिले उनीहरू ऋण तिर्न नसक्ने भएपछि थात बास नै छाडेर भाग्नुपर्ने अवस्था आएको छ। लघु वित्तमा आबद्ध कर्मचारीहरूले आफ्नो जागिर जोगाउनका लागि पनि अनावश्यक रूपमा ऋण दिँदा अहिले गाउँघरतिर कतिपय व्यक्तिहरू आफ्नो परिवार सहित भारतको विभिन्न ठाउँमा रोजगारीका लागि गएका छन्। लघु विद्युतहरू हाम्रो गाउँ ठाउँमा आउनु, कर्जा दिनु त्यो नराम्रो उद्देश्य होइन, गरिब जिन्दगीलाई उगास्नको लागि आइरहेको थियो। तर पनि ऋण दिने समयमा चाहिँ को कस्तो छ, उसको व्यक्तिगत विवरण, आय स्रोत सबै जानकारी पाएर उसलाई त्यही हिसाबको कर्जा दिएको भए अनि कर्जा दिएको समयमा कर्जा दिने तर कति दिने अनि कसरी दिने र त्यो कर्जाबाट के लगानी गर्दैछ अनि के ऊ गर्दैछ त्यो पनि बायोडाटा बुझिदिएको भए अहिले चाहिँ हाम्रो गाउँठाउँका मानिसहरू आफ्नो गाउँ छोडेर विदेश जानुपर्ने, विस्थापित हुनुपर्ने अवस्था थिएन। लघु वित्त संस्थाले गाउँको गरिबीलाई उकास्ने भन्दै गाउँघरमा कम आयस्तर भएका नागरिकहरूको स्रोत सम्बन्धी जानकारी बिनै जथाभावी रूपमा आफ्नो संस्थाको कारोबार बढाउने भन्दै पैसा वितरण गर्न थालेका हुन्। तिर्नु सकेन बाध्य भयो गए, अब म हामी जान्दा छौँ, दिए कसरी तिरे हामी तिर्छौँ भने उयो हामीले पनि अब ल वर्ष तिर भने नागरिकता फोटोको मागे जे गरे अब दिए प्रमाण त्यो नागरिकता भयो के छैन, केही छैन, तिर्ने उ भएन, केही भएन। अब संस्थाले ऋण लगानी लगाउने क्रममा ध्यान नदिनु तथा ऋण लाउने व्यक्तिले सही सदुपयोग गर्न नसक्दा अहिले गाउँ नै छोडी रोजगारीका लागि भारत जान परेको पञ्चपुरी नगरपालिकाका उपप्रमुख मुक्ति रेग्मीले बताउनु भएको छ। उहाँले के गर्नुभयो भने जुन समूहमा बस्ने सदस्यहरू हुनुहुन्छ नि, जस्तै 25 जनादेखि माथि जतिजना पनि गराउन सक्नुहुन्छ, सदस्य बस्नुहुन्छ, सदस्य बसिसकेपछि उहाँहरू कति ठाउँमा ऋण लगानी गर्नुभएको छ, उहाँहरू कतिवटा समूहमा बस्नुभएको छ, कतिवटा संस्थामा बस्नुभएको छ, त्यो कुराहरू त बुझ्न जरुरी थियो नि। एक ऋण दिने मान्छेले जस्तै उता वातावरणमा पनि बसिया छ, बौद्धमा पनि बसिया छ, लक्ष्मी ब्याङ्कमा पनि बसिया छ, अहिले धेरै छ, अहिले ग्लोबल पनि छ, धेरै संस्थाहरू छ, त्यही तिनीहरूमा बस्दाखेरि उहाँले यो कतिवटा संस्थामा बसिया छ, कुन कुन ठाउँबाट ऋण निकालिया छ, त्यो कुराहरू पनि उहाँहरूले हेर्न जरुरी थियो। यसरी ऋण दिँदा व्यक्ति मात्र होइन संस्था समेत डुब्ने अवस्थामा पुगेका छन्। त्यसैले अस्वस्थ प्रतिस्पर्धाबाट जोगिएर वित्तीय संस्थाले ऋण दिने र लिनेले पनि आफ्नो गच्छे अनुसार ऋण लिएर सदुपयोग गरे सबैको भलो हुने देखिन्छ। राज्य खबरका लागि कर्णाली ब्युरोको रिपोर्ट।